म यो विषयमा सुरुमा शीर्षकमा स्पष्टता चाहन अलिकति सजिलो हुन्छ। म कता तपाईँहरू कसले पहिला बोल्ने कि सिनियर मान्छे? डाक्टर भट्टराईको एउटा बडा अद्भुत किसिमको अलौकिक आकर्षण छ। उहाँले संसारलाई चारैतिरबाट हेरिसक्नु भएको छ। नारायण गोपालको गीत जस्तो जीवनलाई चारैतिरबाट हेरे, आगोमाथि पनि मैले नाची हेरेँ। डाक्टर साहब, तपाईँले शस्त्र युद्धको नेतृत्व गरेर पनि संसार हेरिसक्नु भएको छ। शास्त्र युद्धमा पनि तपाईँ पारङ्गत हुनुहुन्छ। मानवीय भावुकताका अंशहरू पनि तपाईँका छन् र विनम्रताका अंशहरू पनि तपाईँमा छन्। तपाईँले भर्खरै उहाँलाई पास अन गरिदिनु भयो। प्रदीप दाई, राजनीति के हो र के का लागि, यसबाट सुरु गरौँ अनि त्यसपछि हामी त्यो मूल विषयमा प्रवेश गरौँ। म एउटा प्रवेश मार्ग बनाउँदैछु, जसरी चाहिँ तपाईँ ठुल्ठुलो हाइवे प्रोजेक्टहरूमा सिधा गाडी लिएर जान सक्नुहुँदैन। टु बी भेरी स्पेसिफिक सर, राजनीति के हो र के का लागि हो? मलाई थाहा छ तपाईँको ज्ञान अपार छ, तर यसलाई समय सीमाभित्र। प्रदीप दाई प्लिज, व्हाट इज योर्स? होइन, अब उहाँ मभन्दा सिनियर भएकोले पहिले उहाँले बोल्नुहुन्छ भन्ने डाक्टर बाबुराम भट्टराई, तपाईँको ज्ञान अपार छ भनेर खुदा लगाउने विजय कुमार, दुईवटामा को ज्यादा विनम्र हुन् भने अलमला परेको छ। वास्तविक कुरो के पनि दुवै विनम्रभन्दा बढ्दा चतुर हुनुहुन्छ। झन्झट परिभाषा उहाँले दिनुपर्ने थियो, मैले होइन। उहाँ सहजकर्ता हुनुहुन्छ, हामीलाई उहाँले सहज बनाइदिनु पऱ्यो, कठिन बनाउने होइन। एनिवे कुरा त गर्नै पऱ्यो। हेर्नुहोस्, यो मलाई के लाग्छ भने बौद्धिकता छैन, विद्वताले धानेको राजनीति भन्ने कुरा अलिक धानेको शब्द नहालेर विद्वताले सूचित गरेको राजनीति, अङ्ग्रेजीमा झन् त्यो बेटर वर्ड चाहिँ फर्म। जस्तै कुनै क्रियाकलाप आफैमा स्वायत्त हुन्छ, तर त्यो स्वायत्ततामा कुनै मिठास अमिलोपन पनि आउन सक्छ नि बाहिर। अन्त राजनीतिमा यदि विद्वता पनि जोरन जस्तो हालियो भने, दही बनाउ जोरनै भन्छ होइन, अथवा यो चाहिँ माथिबाट सलादमा टपिङ गरे जस्तै विद्वता पनि टपिङ गर्यो भने के होला भनेर प्रश्न गरेको मलाई लाग्छ। राजनीतिको स्वभाव र चरित्र छँदैछ आफ्नो ठाउँमा। राजनीतिमा विद्वता सिधा के होला? डाक्टर बाबुराम भट्टराईको एउटा पहिचान, एकदमै ठोस पहिचान उहाँको विद्वताकै रूपमा छ। त्यसपछि राजनीति पनि भयो। त विद्वता राजनीतिमा जाँदा के हुन्छ त? त्यसका यसो गरी सजिलो गर्नलाई के गर्नु, मिसाउनुभन्दा पहिला आम सबैको सुविधाको निम्ति राजनीति के हो र विद्वता के हो भन्ने परिभाषित गरिदिनुहोस् न, टु द पोइन्ट, अनि सजिलो हुन्छ। के र के का लागि, विद्वता के र के का लागि? राजनीति साधारण अर्थमा, सबैले बुझ्ने अर्थमा त के हो भने राज्यको सञ्चालन, राज्यको रेखदेख। यो आज सुरु भएको होइन। जमानादेखि जबदेखि राज्य बनौँ, राज्यभन्दा पहिले राजा बने रजौटा बने, यसले सामान्यतः एउटा आफ्नो अगाडि के राख्यो भने कमसेकम कानुन व्यवस्थाको पालन। बेन भन्नेको महाभारत प्रसङ्ग आउँछ, राजा बेनको जो अत्याचारी थिए भनेर, ठुलो माछाले सानो माछाले नखाओस्, बलिया बाङ्गाले चोर डाका फटाले निरीह र सोझा सिधा काम गर्ने मान्छेलाई दुःख नदिउन् भनेर राज्यको उत्पत्ति भएको हो। राज्य भनेको दण्डको, कोएर्सिभ पावरको प्रकृतिबाट मानिन्छ। राज्यको मुख्य दायित्व भनेको कानुन व्यवस्था राख्ने, कानुन व्यवस्था राख्ने क्रममा न्याय दिने, राम्रो भाषामा भने सुशासन गराउने। त्यसैलाई आज हामीले राजनीति भन्छौँ। हिजो राजाको जिम्मेदारी थियो, अब राजा छैन, राज्यको जिम्मेदारी छ। राम्रो शासन दिने भन्नुहोस्, सबैले बुझ्ने भाषामा। डाक्टर भट्टराई, राजनीति भनेको के हो र के का लागि संक्षेप? सबभन्दा पहिले म पनि यो कार्यक्रममा आयोजक साथीहरूलाई विशेष बधाई र धन्यवाद दिन चाहन्छु। खालि काठमाडौँ खाल्डो मात्रै ज्ञान बुद्धि विवेकको केन्द्र र बाह्य चाहिँ केही पनि छैन भन्ने जो मिथ्या विश्वास थियो, त्यसलाई अन्त्य गरेर तपाईँले जुन देखाइदिनु भएको छ, आयोजक साथीलाई विशेष धन्यवाद। अब विजयजीले राख्नुभयो जस्तै अब सिधै म उहाँको प्रश्नप्रति प्रवेश गर्न चाहन्छु।
अब राजनीति के हो, म आफै हुन त साथीहरूले विद्वान आदि के भन्नु, म त्यस्तो होइन। सुरुमा एकदम स्पष्ट, म एउटा जिज्ञासु, एउटा अथाह भोग छ, त्यो ज्ञानको भोगले, जान्ने कुराको भोगले म लागेको मान्छे हुँ। त्यसले म विद्वान पनि होइन र म ट्रेनिङले, मेरो रुचिले राजनीतिमा पनि होइन, तर आवश्यकताको बोधले म त्यतातिर ड्रिफ्ट गरेको मान्छे हो। त्यसैले मैले बोलेको राजनीति के हो भने, जति बेलादेखि समाज, म एउटा विकासवादी सिद्धान्तमै विश्वास गर्छु। मानव जातिको उत्पत्ति पछि जब समाज र राज्यहरू बने, त्यसको व्यवस्थापन, सञ्चालन, रक्षा र त्यसको उन्नयनको निम्ति गरिने प्रयत्न नै राजनीति हो, साधारण लेमेनको मेरो भाषामा। अब यसै विश्व दृष्टिकोण अनुसार एक थरी यो सोसियल कन्ट्र्याक्ट थ्योरीले विभिन्न वर्ग समुदायहरूको बिचको चाहिँ आपसी सामाजिक सम्बन्धन हो यो, त्यसको व्यवस्थापन गर्ने भनेर हेर्छ। अर्को मार्क्सवादी स्कुलले चाहिँ राज्य भनेको विभिन्न वर्गहरूको एउटा अधिनायकत्व साधन हो भनेर भन्छ। त्यसैले म चाहिँ राजनीतिलाई जनरलाइज रूपमा लेमेनको अर्थमा मेरो भाषा के भन्छु भने, यो समाज र राज्यको व्यवस्थापन, सञ्चालन, रक्षा, उन्नयन गर्ने क्षेत्र नै राजनीति हो। र यसलाई किन महत्त्वपूर्ण छ भन्ने मलाई लाग्छ भने, दुई तिनवटा कुराले। एउटा त एकछिनपछि हामीलाई तपाईँले परिभाषा गरिदिनु भयो होइन। अब प्रदीप दाइकोमा जाउँ। यो सेसन हामीलाई सानो समयमा सिकाउनु छ। राजनीति परिभाषित भयो, मोटामोटी एउटै कुरा भनिरहनु भएको छ, अलग अलग भाषामा। भाव एउटै छ, भाषा मात्रै फरक छ। प्रदीप दाइ, अब विद्वता के हो? व्हाट इज इन्टेलेक्चुअलिटी? राजनीति परिभाषित, दुईटा विद्वानले राजनीति परिभाषित गर्नुभयो, तर अडियन्सलाई चित्त बुझेको छैन। राजनीति भनेको एउटा जन्मिएको बालकलाई शान्तिपूर्वक दुध चुसाउनु हो। बालकी समूह परिभाषा हो। अब आउनुहोस् विद्वता। विद्वता के? विद्वता चाहिँ बडा गाह्रो छ विजय कुमारजी। म एउटा सानो कथा नभने गीत भन्छु। एउटा महापण्डित थिए अरे, हामीभन्दा ठुला पण्डित, हामी पनि पण्डित भयौँ। खोला पार गर्न गएका, खोलामा ठुलो बाढी आएको रहेछ। एउटा मैलो चैलो माझी बसेर छ। ए माझी, मलाई खोला पार गरिदिउँ दाइ भनेछ। हुन्छ भनेछ माझी। पहिला सबैले सुन्यो होला। अनि माझी यसो डाउँ ख्याउँदै जाँदा, ए रामायण पढाएको छस्? छैन हजुर भनेछ। गीता के को पढ्नु भनेछ। महाभारत थाहा छ? थाहा छैन भन्छ। त्यो आधा जीवन बेकार गएछ। एकछिनपछि घरघर पौडी आउने यस्तो भएछ। गुरु पौडी खेल्न आउँछ भनेछ। आउँदैन भनेछ। तिम्रो जिन्दगी बेकार गएछ। मेरो आधा जिन्दगी गयो, तिम्रो पुरै जिन्दगी गयो। विद्वता यस्तै हो कि जस्तो लाग्छ मलाई। डाक्टर साहब, त्यति कथा मात्रै होला त? होइन, उहाँले भने कथा सबैले सुनेको कथा हो, त्यो उपयोगी नै कथा हो, मलाई पनि मनपर्छ त्यो। तर यो विद्वता शब्दको जुन यहाँ प्रयोग गरियो, म चाहिँ त्यति सहमत हुन अलिक सजिलो मान्न सकिनँ। अब विद्वता हुँदै यहाँ धेरै ठुला ज्ञानी विद्वान मित्रहरू हुनुहुन्छ। मैले बुझ्दाखेरि स्कोलास्टिजम भन्ने अर्थमा चाहिँ विद्वता भन्ने अर्थ बढी लाग्छ जस्तो मलाई लाग्छ। त्यसैले त्यो चाहिँ उपयुक्त शब्दको प्रयोग होइन। यहाँ भन्न खोजेको सायद ज्ञान, नलेज, विजडम, बुद्धि, विजडम र एनलाइटनमेन्ट, प्रबोधन भन्न खोजियो जस्तो लाग्छ। यो ज्ञान नजरमा विद्वता डाक्टर साहब, त्यसपछि हामी आइहाल्छौँ यसमा। त्यसले विद्वान कुन अर्थमा भन्न खोजियो यहाँको आज साथीले भनिदिनु पऱ्यो। यसलाई चाहिँ उहाँले तपाईँको नजरमा भनिदिनुहोस् न। यहाँ एकचोटि छोडिदिनुहोस्। तपाईँको नजरमा विद्वता के हो? त्यो भनेको त्यो ज्ञान, जानकारी, नलेज र त्यसलाई अझ आत्मसातीकरण गरेर, प्रशोधन गरेर प्रयोग गरेपछि त्यो चाहिँ एउटा बुद्धि, विजडम हुन्छ। र त्योभन्दा पनि अझ माथिल्लो स्तरमा त्यसलाई चाहिँ प्रशोधन गरियो हाम्रो मस्तिष्कका न्युरोनहरूले र सिनाप्टिक्सहरूले भने त्यो चाहिँ एउटा प्रबोधन, एनलाइटनमेन्ट हुन्छ। त्यसैका विविध रूपहरू हुन्। राजनीतिमा त्यसको अन्तर सम्बन्ध के होला भन्ने सायद यो चाहिँ विषयवस्तुको केन्द्र हो। हुन्छ, हामीहरू यहाँ प्रवेश मार्ग बनाउन खोज्दैछौँ बिस्तारै बिस्तारै, स्टेप बाई स्टेप। अब प्रदीप दाइ, इन्फर्मेसन, नलेज, विजडम होइन, सूचना, ज्ञान र प्रज्ञा होइन, त्यसको विषयमा फटाफट भन्छु। थाम्नुहोस्, एकदम फटाफट भन्छु। पहिलो कुरो त मैले संक्षेपमा विद्वता भन्दाखेरि, विद्वता भनेको सामने रहेको कार्यलाई काम गर्न हामी तम्सिएपछि त्यो गर्न चाहिने योग्यता। विद्वता भनेको यो क्यामेराम्यानको बेग्लै विद्वता, तपाईँको बेग्लै विद्वता, मेरो बेग्लै विद्वता। विद्वता भनेको सामने गर्छु भनेर आँट गरेको काममा गर्न सक्ने क्षमता। सामने रहेको काम गर्न सक्ने। अब हवाईजहाज उडाउनु तम्सिनुहुन्छ, गाडी चलाउनु भने आउँछ।
गाडी चलाउनु त सिक्नुहुन्छ, हवाईजहाज चलाउनुहुन्छ, गाडी चलाउनु आउँदैन। विद्वता भनेको सम्बन्धित कामलाई हल गर्ने। अब तपाईँले जुन अहिले इन्फर्मेसन नलेज विजडम भन्नुभयो, तपाईँलाई थाहै छ यो तिनटै शब्दलाई एकदम लोकप्रिय बनाएका छन् एउटा अङ्ग्रेजी कविले। वेयर इज द नलेज दे हेभ लस्ट इन इन्फर्मेसन। ज्ञान कहाँ छ? इन्फर्मेसनमा सीमित भयो। वेयर इज द विजडम दे हेभ लस्ट इन नलेज। प्रज्ञा कहाँ छ? त्यो ज्ञानमा गएर सीमित भयो, हराएको हरायो। नलेज अफ द वर्ड्स बट इग्नोरेन्स अफ दि वर्ड। सही समयमा सही शब्द प्रयोग गर्न नसक्ने, भर बोल्नु पर्यो भने बोलेको बोलै गर्ने। तपाईँ हामी जस्तै भन्नु पर्यो। सही कुरा। डाक्टर साहब अब म यसमा आउँछु। यहाँ उहाँले जो रमणजीले यसको सब्जेक्ट दिइराख्नु भएको छ, डाक्टर साहब तपाईँ यस्तै बिरलै मानिसहरूमा पर्नुहुन्छ जसले तपाईँसँग एउटा हाइएस्ट डिग्री छ, पिएचडीको। तपाईँ सबैभन्दा उच्च पदमा आसीन भइसक्नु भएको छ व्यवहारिक दृष्टिकोणका हिसाबले। कोही मान्छेले पढ्नु नपढ्नु अथवा त्यो विद्वान हुनु नहुनु, या म विद्वता भन्ने एउटा कन्भेन्सनल सेन्समा, स्कलास्टिक सेन्समा जो अघि तपाईँले भनौँ प्रयोग गरिराखेको छु अहिले, के विद्वताले, जस्तो उहाँले हामीलाई सब्जेक्ट के दिएको छ भने विद्वताले नधानेको राजनीति, के विद्वताले राजनीति धान्न सक्छ? के यो विषयवस्तु नै गलत होइन? के हाम्रो फन्डामेन्टल प्रिमाइसिस त गलत छैन, अथवा पुरा आकारमा छैन? गलत पनि नभनौँ। विद्वता र राजनीति बिचको आपसी सम्बन्धका आधारहरू के हुन्छन्? तपाईँले दुईटै हिसाबबाट जवाफ दिइदिनु होला। एउटा तपाईँ शास्त्रीय मार्क्सवादीका हिसाबले र एउटा सरकार प्रमुख चलाइसकेको हुनाले तपाईँले त जीवनलाई दुईतिरबाट हेरिसक्नुभयो नि, त्यसको सैद्धान्तिक पक्ष र व्यवहारिक पक्ष। जस्तो प्रदीप दाइले त राजकाज त कहिले गर्नु भएको छैन हेरिरहेछ। मैले लिनुहोस् भन्दा उहाँ नमान्नु भयो, त्यो नमिल्या भने चाहिँ सर प्लिज। यो विषयवस्तु मैले बुझेअनुसार चाहिँ सायद राजनीति हामी सबैको जीवनसँग जोडिएको, किनकि त्यो राजनीति राज्य सत्ता सञ्चालन गर्दा हामीले आफ्नो कमाइको एउटा अंश राजस्वको रूपमा तिर्छौँ। हामीले सबैले पालन गर्ने शिक्षक, कर्मचारी, उद्योगपति, किसान, मजदुर, हामी सबैले हाम्रो नियम कानुन त्यो राजनीतिले बनाउँछ र हामीले कुनै गल्ती गऱ्यौँ भनेदेखि त्यसलाई दण्डित गर्ने क्षमता राज्यले मात्रै राख्छ। त्यसले हामी सबैको जीवनसँग जोडिएको राजनीतिलाई सञ्चालन गर्न ज्ञान, बुद्धि, विवेकको जुन न्यूनतम लगानी र आवश्यकता पर्छ त्यो अलिक कमी भयो कि? त्यही अर्थमा चाहिँ नेपालको राजनीतिको सायद तत्कालीन सन्दर्भलाई हेरेर त्यसको चाहिँ जुन इनपुटहरू जुन लगानी हो त्यो अलिक कम भएको हो कि भन्ने सम्बन्धले कति लगानी हुनुपर्ने हो, राजनीतिमा चाहिँ ज्ञान, बुद्धि, विवेकको चाहिँ कति प्रयोग हुनुपर्छ भन्ने सन्दर्भमा सायद विषय राखिएको मलाई लाग्छ। त्यसरी हेर्दाखेरि हामीले के बुझौँ भने विद्वता अथवा ज्ञान, बुद्धि, विवेकले मात्रै धान्ने चाहिँ होइन राजनीति भनेको, यो थ्योरी र प्र्याक्टिस दुइटै हो। अब हामीले ज्ञान भन्दाखेरि चाहिँ बढी थ्योरीका कुरा गर्छौँ, प्र्याक्टिसमा नगएको कुरा गर्छौँ। त्यसैले त्यसलाई नै सबै थोक विद्वता छ कसैको कुनै विषयमा राम्रो ज्ञान छ, जानेछ, बुझेको छ भने त्यसले राम्रै राजनीति गर्छ भन्ने जरुरी छैन। इतिहासमा अमेरिकाका जुन 44वटा राष्ट्रपतिहरू भए तिनीहरूको मध्ये को राम्रो त भनेर चाहिँ 200 अमेरिकाका बेस्ट पोलिटिकल साइन्टिस्टहरूले एउटा चाहिँ तुलनात्मक अध्ययन गरेर त्यसको उनीहरूले वर्गीकरण गर्दाखेरि 1 नम्बरमा उनले अब्राहम लिङ्कनलाई राखेका छन् र अब्राहम लिङ्कनले कुनै औपचारिक शिक्षा प्राप्त गरेका थिएन र दोस्रो जर्ज वासिङटनलाई राखेका छन्। जर्ज वासिङटनले सामान्य स्कुले शिक्षा मात्रै लिएका थिए, उनी पनि कुनै डिग्री लिएका थिएन। त्यसपछिका यो आइजनहावर जुन दुइटै आइजनहावर न रुजवेल्ट, फ्र्याङ्कलिन रुजवेल्ट र थियोडोर रुजवेल्ट र थोमस जेफरसन राखिएका छन्। ती चाहिँ तिनैजना फेरि महान विद्वान थिए। त्यसले महान विद्वानहरूले पनि राम्रै राष्ट्रपतिको रूपमा काम गरेका छन् र औपचारिक शिक्षै प्राप्त नगरेका खालि व्यवहारिक ज्ञान र उनीहरूको कमन सेन्सले मात्रै भएका मान्छेहरूले पनि राम्रो काम गरेका छन्। त्यसले राजनीतिमा चाहिँ एउटैको मात्रै हुँदैन, यो बहुआयामिक पक्ष हो। त्यसैले यसलाई चाहिँ एउटै इन्डिकेटरले मात्रै मापन गर्नु सायद उपयुक्त हुँदैन भन्ने मलाई लाग्छ। त्यसो भए अघि प्रदीप दाइले भनेको जस्तो अगाडि तपाईँको जे दायित्व छ त्यो पुरा गर्न सके तपाईँ विद्वान, गर्न नसके डिग्रीसँग मतलब छैन होइन? एकदम राइट, एकदम ठिक। यसमा त बडा नारायण ढकाल हुनुहुन्छ, गइसक्नुभयो? नारायण ढकाल ए हुनुहुन्छ, हुन्छ
ग्रेट सम्झिनुहुन्छ हेलिकप्टरले भन्थ्यो हेलिकप्टर चलाउनु जाउँ भनेर सम्झिनुहुन्छ उहाँलाई पहिली पार्टी कार्यालयमा बस्दा भूमिगत रूपमा पार्टीमा गर्दा पार्टीको त्यस समयको जेनरल सेक्रेटरीले होइन त फलाउनु काम गर्न जा पार्टीले भनेको भन्दा अब तिमीले भन्थ्यौ हेलिकप्टर चलाउनु जाउँ भने भने तपाईँले बडा रोचक विषय चाहिँ पढ्नु होला थियो एनिवे अब मलाई के लाग्छ भने यो अल्मलिन्छ यो नेपालमा डाक्टर दिल्ली रमण रेग्मी आफ्नो समयका विद्वान थिए मान्नुहुन्छ मान्छु देवेन्द्रराज पाण्डे पनि कम थिएनन् मान्नुहुन्छ कम थिएनन् ऋषिकेश थापालाई पनि थाहा छ तपाईँलाई थाहा छ यी सबैले चुनाव लडे होइन सबैले लडेका हुन् हो राम्रै छुटाउनु भयो गोविन्द प्रसाद के अरे उप्रेती होइन गोविन्द होइन काठमाडौँको गोविन्दजी जो पाकिस्तानमा एम्बेसडर गोविन्द लोहनीजी होइन उहाँको परिवारमा भान्सामा भात खाने 17 उहाँले पाएको भोट कति 10 होइन त्यसैले हामी कुन राजनीतिको कुरा गर्दैछौँ भन्ने कुरा छ अब विश्वले मानेको डाक्टर साहबले मान्नुभएको छ बर्ट्रेड रसेलभन्दा ठुलो विद्वान कोही भएन विद्वताका लागि नै उनले नोबेल पुरस्कार पाए म्याथमेटिक्सको क्षेत्रमा उनले मौलिक योगदान दिएका छन् लजिकको क्षेत्रमा उनी पनि चुनाव लडे 500 भोट पनि पुगेर लड्दैन तर उनले ठुलो सूत्र के निकाल्यो भने मूर्खैहरू भोटर भयो भने तिनीहरूले आफूभन्दा ठुलो मूर्खलाई छान्छन् होला नि आफू हारेपछि भन्नु नहुने हो तर उनले व्यङ्ग गरे आफू हारेको उपलक्ष्यमा त्यसैले म हार्नुको मतलब त त्यही मेरो विद्वतासँगै सम्बन्धित होला भने कुरा बुझ्नु कस्ता मेरा मतदाताहरू छन् भने रमाइलो कुरा के भने जस्तै कि डाक्टर साहबले खास चुनौती भएका राष्ट्रपतिहरूले चुनौतीको उत्तर दिएर चाहे निरक्षर हुन् चाहे साक्षर हुन् उत्तर दिनुभयो एकदम उहाँको उत्तरसँग बिल्कुलै सहमत छु म यसमा शङ्कै छैन त मैले नै अघि भनेको जुन परिभाषा हो सामने भएको दायित्वलाई पुरा गर्ने योग्यता त्यस समय तपाईँमा हुनुपर्छ बस सामने भएको काम पुरा गर्न सक्यो भने होइन आफ्नो काम बाहेक सबैको काम जान्ने मान्छे धेरै भयो नि होइन हामी डाक्टर भगवान कोइरालाले मलाई पटक पटक भन्नुहुन्छ हामी कहाँ हामीलाई आफ्नो काम हो भने त्यो एउटा आउँदैन बाँकी सबै आउँछ डाक्टर हो भने डाक्टरी आउँदैन इन्जिनियरिङ आउँछ मलाई जर्नलिजमबाट लेख्न आउँदैन अरू सब आउँछ खैर डाक्टर भट्टराई सामने भएको कामलाई फत्ते गर्नु यदि विद्वता हो भने त्यसको निम्ति हामीलाई केही सैद्धान्तिक आधार त चाहिन्छ होला नि त्यो हामीले जन्मजात पाउन सक्छौँ यसको माने हामी फेरि आर वी ट्राइङ टु रिड्युस द इम्पोर्टेन्स अफ लर्निङ त्यो पनि त गर्नु खोजेको होइन नि म अलि प्रश्न भाइ फेरि भन्नु प्रदीप दाइले एकदम कोरमा कुरा ल्याइसक्नु भएको छ सामने भएको कामलाई पुरा गर्न सक्ने मान्छे विद्वान हो होइन साँचो अर्थमा सक्षम विद्वान भन्दा अलि अर्कै अर्थ लाग्छ सायद त्यो चाहिँ क्षमतावान भन्न उपयुक्त होला विद्वान भन्नुभन्दा हुन्छ ठिक छ अब म तपाईँलाई फ्लिप गरिदिन्छु पोइन्ट गुगलको आगमनपछि संसारमा गुगलको आगमनपछि इन्टरनेट क्रान्तिपछि जो मानवीय इतिहासको सृष्टिमा मान्छे आएपछिको चौथो सबैभन्दा ठुलो क्रान्ति हो यसले सबै परिभाषाहरू बदलिसक्यो हिजोको दिनमा चाहिँ तपाईँले पिएचडी गर्ने बेलामा हामीले 5 वर्षमा 525वटा किताब पढ्यो भने हामी पिएचडी पाउन सक्थ्यौँ होला अहिले त हरेक चिज त मेरो फिङ्गर टिपमा छ अब त जो चिज जानेर तपाईँलाई हिजोका दिनमा विद्वान भनिन्थ्यो आज त त्यतिको त जसलाई पनि आउँछ नि होइन त्यस अर्थमा अब विद्वानको बदलिएको परिभाषा हाम्रो जो कन्भेन्सनल परिभाषा थियो परम्परागत परिभाषा थियो गुगल क्रान्तिपछि इन्टरनेट क्रान्तिपछि के त्यसको कुनै अर्थ रह्यो जस्तो पहिलाका दिनमा मैले अमेरिकाका राष्ट्रपतिहरूको नाम भरेर भनिदिएँ भने उहाँसँग एउटा सज्जन आउनु भएको छैन अहिले उहाँसँग एउटा यस्तो सज्जन आउनु भएको छ जसले अमेरिकाको राष्ट्रपतिको सबैको नाम भन्न सक्नुहुन्छ अरे त्यति भनेको भरमा चाहिँ पहिला विद्वान हुन्थ्यो उहाँ त हुनु पनि होला र अहिले गुगल रेभोल्युसन पछि हिजोको जो ज्ञान मेरो विशिष्ट मानिन्थ्यो त्यो त अब साधारण ज्ञानमा परिणत भइसकेको अवस्थामा यो बडा महत्त्वपूर्ण प्रश्न छ लामो लामो तपाईँलाई यसमा आन्सर दिन्छु गुगल क्रान्ति पछि के विद्वता र विद्वानको परिभाषा बदलिएको छ के गुगल क्रान्ति र इन्टरनेट क्रान्तिपछि हिजोका विशेषहरू अब साधारणमा परिणत भएका छन् जस्तो इङ्ग्लिस ग्रामर भन्नुहोस् न आजभोलि सबैले इङ्ग्लिस ल्याङ्ग्वेजलाई अटो करेक्ट गरिदिन्छ त्यसमा स्पेल चेक गर्नै पर्दैन एक दिन बिहान
एक दिन बिहान यस्तो सफ्टवेयरमा काम हुँदैछ जसले तपाईँलाई ह्रस्व दीर्घ व्याकरण सबै मिलाइदिनेछ। एक दिन बिहान त्यस्तो आउनेछ, धेरै टाढा छैन। भनिसकेपछि यसले हाम्रो ओभरअल हामीले जो विद्वताको कुरा गर्छौँ त्यसमा चाहिँ के कस्तो इम्प्याक्ट पारिराखेको छ यो चाहिँ अलि सबैले बुझ्ने गरिकन यहाँ युवा पुस्ताको साथीहरू पनि देख्छ होइन। सबैले चाहिँ इन्टरनेट क्रान्तिको हाम्रो सामाजिक जीवनमा र हाम्रो विद्वताको परम्परागत परिभाषामा कस्तो प्रभाव पारिरहेको छ? हो, विद्वता भन्ने शब्द मैले सुरुदेखि नै प्रश्न उठाइरहेको छु, उपयुक्त भएन कि भनेर। यसले खासै फरक पार्दैन, त्यो हाम्रो बुझाइमा फरक परे हो। किनकि त्यसले त इन्फर्मेसन मात्रै कलेक्सन गरेर राखिदिएको। हिजो हाम्रो भोकन्तीय प्रणालीमा मेमोराइज गरेर विगतमा भएका कुरा, अर्काले भनेका कुरा, विगतमा घटेका कुरालाई घोटेर जसले चाहिँ भन्न सक्यो। जस्तै स्वस्थानीमा सबभन्दा सानो बच्चामा खर्र स्वस्थानी भन्दै यो बाबु कस्तो चाहिँ चलाएको थियो, खर्रै स्वस्थानी भन्यो भन्थे। अथवा त्यो राष्ट्रपतिको नाम दियो भने जस्तो, अथवा हिमालको शिखरको हामीले पढ्दाखेरि फलानु शिखरको चाहिँ यति उचाइ छ भने खर्र हामी कण्ठ गर्थ्यौँ। त्यस्तो नाप्ने प्रणाली नै बेठिक हो। त्यसैले आइन्स्टाइनले के भन्थे भने इमेजिनेसन इज मोर इम्पोर्टेन्ट देन नलेज भन्थे। त्यसैले विद्वता, ज्ञान, बुद्धि भनेको चाहिँ इन्फर्मेसन प्रशोधन मात्रै होइन। त्यो भनेको चाहिँ के हो भनेदेखि परिकल्पना गर्न सक्ने, सोच्न सक्ने, गहिराइमा जान सक्ने, त्यसको विश्लेषण गरेर अब के हुन्छ भन्न सक्ने, जुन अगाडिको जुन समस्या छ, अन्तर्विरोध छ, त्यसलाई बुझेर हल गर्न सक्ने त्यो क्षमता, त्यो वास्तवमा सही अर्थमा चाहिँ विद्वता भन्न बुझिएको हो भने त्यो हो। तर इन्फर्मेसन कलेक्सन, मेमोराइजेसन मात्रै चाहिँ फेरि त्यसको चाहिँ औचित्य अब छैन। गुगलले सब दिन्छ, त्यो घोकिराख्न आवश्यक छैन। ब्युटिफुल। भनाइको अर्थ सूचनाको ताकतको बलमा सूचनाको घोडा चढेर मैले अब आफूलाई विद्वान दाबी नगर्दा हुन्छ होइन। त्यो युग सिद्धियो। प्रविधा यसमा तपाईँको आन्सर के छ? हजुर, अब विजय कुमारजी धन्यवाद छ, तपाईँले हामीलाई घचेट्दै ठाउँमा पुर्याउनुहुन्छ। सूचना मात्र होइन, इन्फर्मेसन मात्र होइन, नलेज, हुन्छ। कदाचित ज्ञान पनि राजनीतिका लागि पर्याप्त छैन। जुन कुरा हामी गर्छौँ, याद रहोस्, हामीले विद्वताका कुरो राजनीतिका सन्दर्भमा गर्दैछौँ, अर्थात् नेतृत्वका सन्दर्भमा गर्दैछौँ। एउटा पूर्व प्रधानमन्त्री र आशा गरौँ भावी प्रधानमन्त्री र सदाबहार संसद बोलाएर तपाईँहरूले यहाँ कुरा गर्दा सायद यही होला, राजनीतिक नेतृत्वमा के गुण हुन्छ। लेख्दा जे सोचेर यसका आयोजकले लेखेको भए पनि दुईवटा शब्द छ हाम्रो चालचलनमा, आइक्यू भन्छ नि, आइक्यू या इन्टेलिजेन्स क्वेसन, अर्को इक्यू इमोसनल क्वेसन होइन। इक्यू भनेको तपाईँ कति चाँडो रिसाउनुहुन्छ, कति चाँडो खुसाउनुहुन्छ, कति धैर्य राख्नुहुन्छ, आफ्ना विरोधीहरूसँग कसरी व्यवहार गर्नुहुन्छ, कति उखान टुका प्रयोग गर्नुहुन्छ होइन, त्यसलाई इक्यू भन्छ। तर राजनीतिक नेतृत्व भनेको त्यसको एउटा पहलु सूचना र ज्ञान हो भने त्योभन्दा अर्को पहलु जसलाई अहिले तपाईँले विजडम भन्नुभयो, प्रज्ञा, विवेक, अब घुमाएर ए भन्न खोजिँदैछ, राख्दा त्यस्तै हो। राजनैतिक नेतृत्व भनेको इन्टलेक्टको मात्रै फङ्सन होइन, त्योभन्दा बढ्ता तपाईँको इमोसनल मेच्योरिटीको फङ्सन हो, भावनात्मक परिपक्वताको पनि। हामी यहाँ जाँदैछौँ बिस्तारै। एउटा राजनीतिक नेतृत्व किन कुन परिस्थितिमा सफल हुन्छ, त्यहाँ के बुझ्नु पऱ्यो भने हामीले विगत तपाईँले अहिले गुगलको कुरा गर्नुभयो, सूचना क्रान्ति भएपछि, सूचना क्रान्ति मात्र होइन, विगत 100 वर्षमा हनुमानजीले रामलाई बोक्ने कि रामले हनुमानलाई बोक्ने भन्ने समय आइरहेछ। त्यसैले राजनीति गुणात्मक रूपले बदलिरहेको छ हामी सम्झौँ। आज हामीलाई चाहिएको विद्वता कस्तो हो, आज हामीलाई चाहिएको प्रज्ञा कस्तो हो, आज हामीलाई चाहिएको हनुमान कस्तो हो, वा हनुमान चाहिँदैन चाहिएको हो कि? मेरा विचारमा हनुमान चाहिँदै चाहिएको छैन। हनुमान त चाहिन्छ होला, कसरी चाहिन्छ त्यतिकै भने त्यही सब गर्न फेरि भोलिपल्ट विवादमा पर्न। त्यसैले बेसिकली यो प्याराडिम सिफ्ट भएको छ। मैले के भन्न खोजेको भने जुन सन्दर्भमा हामी कुरा गर्दैछौँ पुरा परिवेश नै बदलिएको छ तपाईँको गुगल रेभोल्युसनले गर्दा, राज्यको चरित्र बदलिएको हुँदा भन्ने बनाइएको। अब यहाँबाट हामी अगाडि बढ्न सक्छौँ। हुन्छ। अब प्रदीप दाइले जो प्रसङ्ग उठाउनु भयो त्यसबाट अगाडि जाऊँ डाक्टर साहब। अब राजनीतिलाई विद्वताले धानेको नधानेको भन्ने प्रसङ्गमै अगाडि जाऊँ।
राजनीतिलाई खासमा चाहिँ केले धानेको छ अहिले नेपालमा र केले धान्नुपर्छ? अहिले आउनुभन्दा अगाडि म के भन्छु भने यो राजनीतिलाई समेत सापेक्षतामा बुझ्नु पर्यो। राजनीति भनेको तत्काल समाजमा अब के म आएँ त्यसमा आउँछु। राजनीति भनेको तत्काल समाजमा विद्यमान मुख्य अन्तर्गत समस्या हल गर्ने साधन हो। त्यसैले नेपालको इतिहास कुरा गर्नुहुन्छ भने जति बेला 2224 राज्यहरू थिए त्यसलाई एक ठाउँमा ल्याउनु पर्ने आवश्यकता थियो। लड्ने क्षमता भएको मान्छे चाहिन्थ्यो। पृथ्वीनारायण शाह आए। पृथ्वीनारायण शाह नआएको भए अर्को कोही आएर चाहिँ राज्य बनाउँथ्यो। त्यो समय सापेक्ष हुन्छ मैले भन्नु खोजेँ। त्यसैले नेता भनेको चाहिँ इतिहासको आवश्यकता र आकस्मिकताले जन्मिन्छ भन्छन् क्या, नेसेसिटी एन्ड चान्स। त्यसैले दोस्रो चरण जब हामीले लोकतन्त्र चाहिएको थियो त्यति बेला बिपी कोइराला, टङ्कप्रसाद आचार्य, पुष्पलाल लगायतका मान्छेहरूले त्यसको अगुवाई गरे। त्यो बिपीको क्षमता चाहिन्छ। पृथ्वीनारायण शाहको लड्ने क्षमताले हुँदैन थियो। बिपी पुष्पलालहरूको सोच्ने र विश्लेषण गर्ने क्षमता चाहिन्छ र त्यसले गर्दा अहिले हामीले एउटा लोकतन्त्र गणतन्त्र हामीले ल्यायौँ। अब नेपाल अहिले कहाँ छ भन्दा अहिले हामीले भौगोलिक राष्ट्रियता छ हामीसँग। अहिले हामीसँग चाहिँ लोकतान्त्रिक गणतन्त्र छ। यसको जगमा टेकेर आर्थिक सामाजिक रूपान्तरण गर्दै समाजका जुन जातीय क्षेत्रीय लैङ्गिक प्रश्न बाँकी छन् त्यसलाई हल गरेर देशमा विकास समृद्धि ल्याउनु छ हो भने त्यसको निम्ति पछिल्लो ज्ञान विज्ञानमा अवगत भएको नेतृत्व त्यस्तो चाहियो। हनुमान भन्ने शब्द प्रयोग नगरौँ, अहिले बदनाम भयो। हनुमान आफै नराम्रो होइन। केजरीवालले चाहिँ अस्ति चाहिँ हनुमान 40 पढेर भोट ल्याएर चाहिँ गोर्खा दिल्ली जिते उनले। त्यसो भयो भने त्यो भनेको कार्यकर्ता भने नेपाललाई चाहिँ साथ दिने नेतृत्व सङ्गठन भनेको त हनुमान भनेको चाहिँ हनुमानको पक्षमै अघिदेखि त्यसैले लिडर भनेको त भिजनरी लिडर। उसले चाहिँ ओभरअल सोचेर परसम्मको चाहिँ सोच्ने र चाहिँ एउटा नीति निर्माण गर्ने, दिशानिर्देश गर्ने काम नेताले गर्ने हो र त्यसलाई चाहिँ फेरि व्यवहारिक कार्यान्वयन गर्ने चाहिँ कार्यकर्ता र समुदायले हो, जसलाई चाहिँ राम्रो पोजिटिभली भन्दा हनुमान अब नेगेटिभ अर्थमा चाहिँ होइन। त्यसैले अहिलेको राजनीति कहाँ छ भन्दा अहिलेको राजनीति त्यसैमा चाहिँ अलमल्लीको अवस्था छ। यसको निम्ति अहिलेको मुद्दा के हो बुझ्नु पऱ्यो। म के भन्न चाहन्छु, संक्षेप समय दिनु होला। मलाई 4-5वटा विषय अहिले हल गर्न सक्ने नेता चाहिन्छ। एउटा पछिल्लो ज्ञान विज्ञानलाई बुझेर, किन संसार अन्तर सम्बन्धित भयो, डिजिटल प्रविधि मात्रै होइन, अहिले जुन यो आर्थिक क्षेत्रमा जुन भूमण्डलीकरण भयो, पुरै विश्व नै एउटा पुँजीवादी विश्व बनेको छ। पुँजीवादका केन्द्र र किनारा बनेका छन्। अर्थतन्त्र अन्तर सम्बन्धित छ, त्यसलाई बुझ्नु पर्यो। दोस्रो कुरो, नेपाल भारत, चीन र अमेरिकाको जुन त्रिपक्षीय एउटा भूराजनीतिक द्वन्द्व भूमरीमा पर्दैछ, यसको ठिक व्यवस्थापन गरेर देशको भौगोलिक राष्ट्रियतालाई कसरी व्यवस्थापन गर्ने भन्ने बुझ्ने क्षमता भएको लिडर चाहियो। र तेस्रो कुरा भनेको नेपाल भनेको विभिन्न जाति क्षेत्र समुदायले बनेको समाज हो। त्यसैले यसको निम्ति मानवशास्त्र समाजशास्त्रको राम्रो ज्ञान भएको नेपालको जातीय क्षेत्रीय विविधतालाई बुझ्ने। जस्तै अहिले भर्खरै हाम्रो माधव सरसँग मैले यो खसहरूको इतिहासबारे कुरा गर्दै थिएँ। हामी आफ्नै इतिहासबारे थाहा छैन। हामी खसहरू को हुन्, हामी चाहिँ मङ्गोलहरू हामी को हुन्, मधेसी थारू को हुन् भन्ने विषयको ज्ञान छैन। हामी झगडा गरिरहेको छौँ। त्यसलाई बुझेर कसरी व्यवस्थापन गर्ने भन्ने क्षमता, यो तेस्रो कुरा भने मैले। चौथो भनेको चाहिँ हामी संसारको सबभन्दा गरिब देशमध्येमा पर्छौँ। तेस्रो विश्वबाट पहिलो विश्वमा जाने कसरी, छोटो अवधिमा चाहिँ आर्थिक पोलिटिकल इकोनोमीको ज्ञान भएको मान्छे चाहियो। र पाँचौँ कुरा चाहिँ यसले सबैले व्यवस्थापन गरेर राजनीतिक प्रणाली, लोकतान्त्रिक राजनीतिक प्रणाली, अलोकतान्त्रिक होइन, योभन्दा उन्नत प्रकारको राजनीतिक प्रणाली कस्तो हुने र अहिलेको जुन शासकीय व्यवस्था छ त्यसले त्यस्तो नेता छान्छ जस्तो मलाई लाग्दैन। त्यसैले प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसद भएको राजनीतिक प्रणाली सही देशलाई अगाडि बढाउने यी क्षमता भएको नेता चाहियो भन्ने मेरो भनाइ। प्रदीप दाई, उहाँले खोजे जस्तो नेता त तपाईँले पनि खोजिराख्नु भएको होला। तपाईँलाई प्रश्न तपाईँले खोज्नु भएको छैन? ठिकै छ, म हुँदा पनि होइन, मेरो खोया पनि छैन। यो कुरा म हुन सक्दिनँ, त खोज्दिनँ। दिस रेजेस एन इम्पोर्टेन्ट पोइन्ट। कहिलेकाहीँ हामी आफ्नो क्षमताभन्दा बढ्ता चिज त खोज्दैनौँ। कहिलेकाहीँ क्षमताभन्दा बढ्ता खोज्दैनौँ कि कहिलेकाहीँ हामी आफ्नो क्षमता नै बुझ्दैनौँ। क्षमता के हो राम्ररी बुझौँ। मलाई तपाईँ एक्चुअली डेभेट नहुन दिनुहोस्, मलाई एकैछिन सर। उहाँले तपाईँ एउटा कुरा चाहिँ साह्रै महत्त्वपूर्ण के उठाइरहनु भएको छ भने डाक्टर भट्टराईले हामीलाई यो चिजहरू चाहियो, त्यसमा तपाईँलाई के थप चाहिएला, घटी चाहिएला। म तपाईँलाई के चाहिँ आग्रह गर्न चाहन्छु भने यो समाज, यो भेलालाई स्पष्ट के पारिदिनुहोस् भने के बेला भयो कि हामीले एउटा इन्टायरली न्यू फिलोसोफिकल सैद्धान्तिक आधारमा, जस्तो नेपाली राजनीतिमा एकचोटि बिपी कोइराला आए होइन, त्यसपछि मदन भण्डारीजीको कुरा आयो, त्यसपछि माओवादी इन्सर्जेन्सीहरू आए। के त्यो नयाँ फिलोसोफिकली डिफाइन गर्नुपर्ने बेला भइसकेको छ कि आर बी लुकिङ फर समथिङ न्यू फिलोसोफिकल अर्डर? त्यसमा उ गरेर तपाईँ आफ्नो आन्सर गर्नु। एकदम कम्प्लिटली आई थिङ्क दिस इज द क्रक्स अफ द म्याटर। त्यहाँ आउनुभन्दा पहिले तपाईँले बिपी कोइरालाले आफ्नो समयमा काम गरे,
मदन भण्डारीले आफ्नासँग काम गरे भन्नु अनि डाक्टर बाबुराम भट्ट अगाडि हुनुहुन्छ भन्दैमा उहाँको बारेमा त मैले कन्जुसी गर्ने र माओवादी रक्तपातबाट होइन अब यसरी हुँदैन हामी काङ्ग्रेससँग मिलेर लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ भने तपाईँ होइन भन्ने म गल्ती भन्दैछु सुन्नु भएन ल मुख्य उहाँ ल सुन्नुहोस् उहाँ लोकतान्त्रिक गणतन्त्रको माओवादी मध्येको त मुख्य प्रवक्ता हो माओवादी मध्येको बाहिरको त म पनि आफूलाई ठान्छु एउटा माओवादी मध्येको भित्र बसेर भन्न चाहिँ सजिलो छैन हो त्यसो हुनाले के भने माओवादी भित्रको उहाँ हो माओवादीको पङ्क्तिबाट निस्केर उहाँले नै पहिलोपटक कान्तिपुरमा लेख्नु अब पुरानो कुरा छोडौँ काङ्ग्रेस कम्युनिस्ट उदारवादी सब मिलिकन लोकतान्त्रिक गणतन्त्र काम गर्नु तपाईँलाई यादै छ त्यसपछि मुलुकमा लोकतान्त्रिक गणतन्त्रको घोषणा उहाँले नै संयोजन गरेको संविधानबाट भएपछि यो अध्याय सिद्धियो भनेर उहाँले नै घोषणा गर्नुभयो गर्नु भएन गर्नु अब यथेष्ट विश्लेषण भइसक्यो अब म तपाईँलाई के जान्न चाहन्छु भने अब उहाँ खोजी गर्दै हुनुहुन्छ उहाँको खोजी छ खोजी उहाँको भनाइ के छ भने हामी तेस्रो विश्वमा छौँ पहिलो विश्वमा जाउँ कसरी भन्ने खोजी होइन हो यो उहाँसँग म पट्टै सहमत छैन कुरो यो हो क्या त्यसैले प्रशंसा गरिहाल्थ्यो तपाईँको हामी तेस्रो विश्वबाट पहिलो विश्वमा जाँदा हामीसँग यसको जवाब नदिनु होला नि फेरि तपाईँको कुरा तपाईँ भन्नुभयो हुँदैन म सहमत छैन तपाईँलाई बताइदिनु यसमा कुनै शङ्का छैन यसमा पट्टै शङ्का छैन कि विश्व एउटा अभूतपूर्व परिस्थितिमा खडा छ ठुलो सङ्कट छ त्यसका सकारात्मक आयाम पनि छन् नकारात्मक आयाम पक्ष पनि छन् अब यो के ऊर्जा भन्छ अरे यो सिद्धिन आँटेको ऊर्जा वातावरण बिगार्ने ऊर्जालाई यो फसिल हुन्छ नि फसिल पेट्रोल डिजलमा आधारित डिजल आधारित ऊर्जामा आधारित अर्थतन्त्र चल्दैन सबै कुरा माथिबाट गर्ने टप हेभी ब्युरोक्रेसी चल्दैन तपाईँका शब्दमा भन्ने भने वैश्य समाज आइसकेका छ वैश्य युग आइसकेका छ यो नयाँ युगमा हाम्रा जीवन मूल्य के हुन्छन् हाम्रो सोचाइ के हुन्छ हाम्रो पहिरन के हुन्छ पति पत्नीको नयाँ सम्बन्ध कस्तो हुन्छ बालबच्चासँग हाम्रा सम्बन्ध कस्ता हुन्छन् यसमा सबै संसारले एउटा उत्तर खोजेको छ र अब उत्तर दिने मान्छेको अप्ठ्यारो के हुन्छ भने तपाईँले सुन्नुभएको कुरो हो के भनिन्छ भने पहिली मनुष्य विकासका क्रममा बाँदर थियो बाँदर हुँदै जाँदा एउटा कोही दुई खुट्टामा हिँड्न थाल्यो द फर्स्ट मङ्की हु मुभ डाउन 2 legs मस्ट ह्याभ बिन स्टोन्ड भन्छ नि नयाँ विचार ल्याउने मान्छे जहिले पनि एक्लो बृहस्पति झुट्टो भने जस्तै एक्लो हुन्छ अहिले म र बाबुरामजी एक्लै भए जस्तै तर यही नै बुद्धिजीवीको नियति हो बुद्धिजीवीले टाढासम्मको देख्छ 2 वर्षपछिको देख्छ लोकतान्त्रिक गणतन्त्र उहाँले देख्नुभयो हाम्रो पार्टीमा नरहरीले गगनले एक हदसम्म मैले पनि नयाँ कुरा ल्याएँ पहिलो कुरो नेताहरूले मानेनन् तर बाध्य भएर माने आज नेपाल नयाँ युगमा प्रवेश गर्दैछ तर त्यो नयाँ युगको रेखाङ्कनमा त्यो नयाँ युगको चिन्हारीमा उहाँको र मेरो पनि मतभेद छ अब यो कुरा त स्पष्ट तपाईँलाई हिरोको सर अब रोकिदिएँ ल